पुरा जनतालाई अधिकार दिएको गणतान्त्रिक व्यवस्था आउँदैन। पार्टी टुट्ने कि फुट्ने भन्ने कुरा अदालतले डिसाइड गर्न थाल्यो भने हामी राजनैतिक दल हौँ, हामीले जनताको बिचमा गएर मत माग्नुपर्छ र हामी जनताका लागि काम गर्छौँ भन्ने कुरा उहाँहरूले भन्न छोड्नुपर्छ। संसदीय व्यवस्थाका गन्दा नालीका किडाहरू जो छन् उनीहरूले यो देशको समृद्धि र विकासका लागि भूमिका खेल्न सक्दैनन्, नेपालका युवाको सपना साकार पार्न सक्दैनन्। शेरबहादुर देउबा युवा हुन् र 70 वर्षका मान्छे युवा हुन्छन् भने देउबा 4 चोटि योभन्दा अगाडि प्रधानमन्त्री भइसक्नु भएको असक्षम, उहाँ आफै पनि बेला बेला चाहिँ विवादास्पद अभिव्यक्तिहरू दिइराख्ने मान्छे। देउबा आफैमा अमेरिकाको निकट मान्छे हुनुहुन्छ। हुन त डराउनुहुन्छ होला, शेरबहादुर देउबा आफै व्हाइट बडी खरिद प्रकरणमा उहाँको नाम मुछिएको छ। ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीमा मिलेनियम च्यालेन्ज कर्पोरेसनमा हस्ताक्षर गर्नुभयो। केपी ओलीले पनि एमसीसी चाहनु भएको थियो। सिआइएको वफादार एजेन्ट, वफादार जासुस हुन् शेरबहादुर देउबा र आर्जु देउबा राणा। यी भित्रका युवा नेता गगन थापा पनि सिआइएको एजेन्ट नै हुन्, अमेरिकी डलर खाएर हुर्किएका बढाइएका एकजना पात्र हुन्। होइन, मेरो कुरा के हो भने म संसदीय व्यवस्थाको सख्त विरोधी हो। यो व्यवस्थाले नेपाललाई चाहिँ पछाडि धकेलिरहेको छ। 2/3 बहुमत दिएको थियो केपी ओलीलाई, उहाँले राम्रो काम गरिदिया भए कसले हटाउँथ्यो आज? तपाईँ विश्वासको मत दिएर पनि भ्रष्टाचारै गर्ने हो। कोभिडको बेला पनि अरू सांसद भन्दा जनार्दन शर्मा एक्टिभ देखिनुहुन्थ्यो है। र बालकोटको बाल्कनीबाट जसरी केपी ओलीले आफ्नो कुण्ठा अभिव्यक्ति गर्नुभयो, सवालहरूलाई चाहिँ त्यहाँका युथ पोलिटिसियनहरूले सशक्त आवाज उठाइराख्नु भएको छ क्या। पाप त पखाल्न मिल्दैन, हामी कारबाही त गर्छौँ। नेपाल वायु सेवा निगम पनि एउटा सरकारी संस्थान छ जो चाहिँ एकदम घाटामा छ, जो डुबेको छ, जसलाई लिलाम गर्ने केपी ओली जसरी बालुवाटारबाट रुँदै रुँदै बालकोट प्रस्थान गर्नुभयो। कुनै दिन त्योभन्दा नमिठो आवाज शेरबहादुर देउबाको बालुवाटारबाट बुढा नीलकण्ठतिर हुन सक्छ। संसदीय व्यवस्थाका गन्दा नालीका किडाहरूलाई त हामीले जनताको भोट मार्फत मार्ने नै हो। जनैले शेरबहादुर देउबा त माधव नेपालका सांसद, प्रचण्डका सांसद, उपेन्द्र बाबुरामका सांसद, आफ्नै भित्र सिटौलाको लडाइँ छुट्टै छ। फेरि विचार राख्न सक्दैनन् उनीहरूले, बहस गर्ने सामर्थ्य राख्न सक्दैनन् उनीहरूले। विद्यार्थी नेता विश्वविद्यालयको क्यान्टिनमा जाऊ, चुरोट खाऊ, जय नेपाल दाई, लालसलाम दाई भन्न सिक। साना साना टुसाउँदै गरेका भ्रष्टाचारीहरू हुन् उनीहरू। हामीलाई ठाउँ ठाउँमा तिमीहरूलाई मर्मत गर्छौँ भनियो, तर पनि हामीले बोल्न छोडेनौँ। उनी के गर्छस् भन्यो भने मेरो पेसा राजनीति हो, म राजनीति गर्छु। केबाट राजनीति गर्छस्? नेपाली काङ्ग्रेसको म सदस्य हो। आफ्नो नेताको लागि उनीहरूले अरूलाई कुटे बापत, अरूका ट्याक्सी जलाए बापत उनीहरूले पाइरहेका छन्। नेपाल काम केही पनि नगरेर आफ्ना छोराछोरीहरूलाई ठुल्ठुला तारे बोर्डिङमा पढाइरहेका छन्। को सिएम बन्ने, को पिएम बन्ने भन्ने कुरा पछिको कुरा हो। एकचोटि स्वाधीनताका गीत गाउँ, एकचोटि स्वतन्त्रताका लागि लडौँ। हामीलाई त दोस्रो तेस्रो दर्जाको नागरिक ठान्छ बालुवाटारले। राजनैतिक दलका नेताहरूले हामीलाई मान्छे ठान्दैन, हामीलाई मान्छे गन्दैन। यो देशको स्वाधीनताका लागि सिमानामा गएर म लड्छु भन्न सक्ने युवा जो छ, म पनि हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ। निकट भविष्यमा अब हामी नेपालको पुरानो भ्रष्ट सत्तालाई परास्त गर्न सक्ने ल्याकत चाहिँ नेपालको युवाले राख्नुपर्छ र हामी राख्दछौँ। निर्ममताको कलमले इतिहास निर्माण हुन्छ, रक्त रञ्जित इतिहास हुन्छ। इतिहास सरल तरिकाले लेखिन्न। नेपालको जनताले, नेपालको युवाले उहाँहरूलाई कारबाही गर्छ। संविधान परिष्कृत भएर भोलि मृत्युदण्डको व्यवस्था गर्यो भने त्यो भोग्न उहाँहरूले तयार हुनुपर्छ। बाँचेकाहरूले चाहिँ आजीवन कारावास बसेर आफ्नो पापको सजाय भोग्नुपर्ने दिन आउँछ, त्यसका लागि उहाँहरूले रेडी भएर बस्दा चाहिँ हुन्छ। ठिक छ। हामीहरू दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी 5औं चोटि प्रधानमन्त्री हुन सफल हुनुभएका शेरबहादुर देउवा ज्यूलाई शुभकामना दिँदै यिनै सेरोफेरोमा रहेर आज हामीसँग उपस्थित भइसक्नु भएको छ युवा विद्यार्थी नेता हेमराज थापा। थापा सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ। धन्यवाद, नमस्कार। 5औं चोटि शेरबहादुर देउवाज्यू प्रधानमन्त्री भइसक्नु भएको छ। साँच्चै देशमा अब कायापलट हुन्छ? योभन्दा अगाडि 4 चोटि चाहिँ के भएको थियो त? के त्यस्तो नयाँ के क्यारिस्मेटिक पर्सनालिटिज, त्यस्तो चमत्कारिक व्यक्तित्व हो र शेरबहादुर देउवा देश कायापलट हुनलाई? शेरबहादुर देउवा कुनै जादुई छडी लिएर आउने र यो देशलाई चाहिँ रातारात चाहिँ बनाउनुहुन्छ भन्ने कुरामा तपाईले यदि विश्वास गर्नुभयो भने नेपाली जनतालाई त्यो धोकाउन जान्छ। हजुर, शेरबहादुर देउवा परीक्षित अनुहार हो, शेरबहादुर देउवा टेस्टेड अनुहार हो। अझ इतिहासमा असक्षम त्यो बेलाका तत्कालीन राजा
ज्ञानेन्द्र शाहले यो जस्तो असक्षम मान्छे कोही छैन भनेर 61 साल माघ 19 गते चाहिँ हटाइसकेका मान्छे हुनुहुन्छ कि उहाँ। त्यसकारण शेरबहादुर देउवा प्रधानमन्त्री बनेर तपाईँ हामीले दीप प्रज्वलन गर्न आवश्यक छैन, खुसी हुन आवश्यक छैन। संसदीय व्यवस्थाका क्रूर खेलाडी मध्येको एउटा उहाँ पनि हो। हामीले बारम्बार भन्दै आइरहेका छौँ, जबसम्म नेपालमा संसदीय व्यवस्था रहन्छ, पुरा जनतालाई अधिकार दिएको गणतान्त्रिक व्यवस्था आउँदैन, तबसम्म यो बहुमत, अल्पमत, चुनाव आदि इत्यादि कुराहरूको कुनै अर्थ छैन, तुक्छ। तपाईँले यही भन्दै गर्दा जुन सर्वोच्च अदालतले जुन निर्णय गर्यो 48 घण्टाभित्र शेरबहादुर देउवालाई 48 घण्टा होला 28 घण्टाभित्र चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर जुन आदेश जारी गर्यो, साँच्चै संविधानमा यो सिस्टम लेखिएको छ कि छैन? प्रधानमन्त्री छान्ने अधिकार सर्वोच्च अदालतलाई छ कि छैन? संविधानलाई कसरी व्याख्या गर्ने होइन, अब सर्वोच्च अदालतका क्राइटेरिया, क्षेत्राधिकारहरू के हुन् भन्ने कुरा यो कानुन व्यवसायीहरूले बोल्ने कुरा हो। र हामीले बोल्ने कुरा के हो भने नेपालमा संसदीय दलहरूको औचित्य समाप्त भयो, पार्टी टुट्ने कि फुट्ने भन्ने कुरा अदालतले डिसाइड गर्न थाल्यो, प्रधानमन्त्री को बन्ने भन्ने कुरा अदालतले डिसाइड गर्न थाल्यो, प्रतिनिधि सभा विघटन गर्ने कि पुनर्स्थापना गर्ने भन्ने कुरा अदालतले डिसाइड गर्न थाल्यो भने हामी राजनैतिक दल हौँ, हामीले जनताको बिचमा गएर मत माग्नुपर्छ र हामी जनताका लागि काम गर्छौँ भन्ने कुरा उहाँहरूले भन्न छोड्नुपर्छ। राजनैतिक दलहरूको औचित्य समाप्त भयो। हामीले बारम्बार भन्ने गर्छौँ नि, पुराना राजनीतिक दलहरू, प्राचीन राजनीतिक शक्तिहरू अथवा संसदीय व्यवस्थाका गन्दा नालीका किडाहरू जो छन् उनीहरूले यो देशको समृद्धि र विकासका लागि भूमिका खेल्न सक्दैनन्, नेपालका युवाको सपना साकार पार्न सक्दैनन्। त्यसकारण आपसी झगडा, कलह, फुटाई, लडाई, पद प्रतिष्ठा, भ्रष्टाचार कसले गर्ने भन्ने लडाईँलाई देखेर जसरी सर्वोच्च अदालतले हस्तक्षेप गर्यो, मेरो सामान्य आग्रह के हो भने जनताको नाममा राजनीति उहाँहरूले किन गर्नु पर्यो? हामी जनताका एजेन्डा मान्छौँ किन भन्नु पर्यो? चुनावी प्रक्रियामा किन जानु पर्यो? दलले टिको लगाइदिए, के अरे सर्वोच्च अदालतले टिका लगाइदिने, क्राइटेरिया छुटाइदिने, ल 2-4 महिना चाहिँ एकजना प्रधानमन्त्री बन्नुहोस्, 2-4 महिना एकजना प्रधानमन्त्री बन्नुहोस्, मिली देशलाई लुट्नुहोस् भन्ने टाइपको कुराकानी भयो। यद्यपि जनताको एउटा प्रतिनिधि, जनताले भोट हालेका सांसदहरूले आफ्नो प्रतिनिधित्व गर्ने ठाउँ संसद हो, त्यो संसदलाई चाहिँ सनकका भरमा कसैले विघटन गर्दथ्यो भने त्यो नराम्रो हुन जान्थ्यो। त्यसकारण त्यसलाई पुनर्स्थापना गर्नु एउटा पाटो होला र यही व्यक्तिलाई प्रधानमन्त्री तोक्नुहोस् भन्ने कुरा अर्को पाटो होला। र जहाँसम्म हामीलाई लागेको कुरा के हो भने राजनैतिक दलहरूको औचित्य समाप्त भयो, उनीहरू नाकाम भए, उनीहरू फेलियर भइसके, जनताको बिचमा आउन अब उनीहरूलाई लाज लाग्नुपर्छ। उनीहरूले बरु आफ्नो राजनीतिक दलको सबै औचित्यलाई चाहिँ, सबै अस्तित्वलाई चाहिँ सर्वोच्च अदालतमा सुम्पिने, हामी बेकामे भयौँ, हामी देश विकास गर्न सक्दैनौँ, हामी परिवर्तनका लागि आवाज उठाउन नसक्ने भयौँ, जनताको जनभावना अनुसार आवाज उठाउन नसक्ने भयौँ, ल अब सर्वोच्च अदालतले चाहिँ आफै चाहिँ निर्णय गर्नु पर्यो भन्यो भने हुन्छ। त्यसकारण होइन, तपाईँले यही कुरो भन्दै गर्दा कुनै समय तपाईँले नै हाम्रै मिडियामा बोल्नुभएको थियो, अब पवित्र लामाहरू जस्तो चाहिँ अब यिनीहरूले स्वतन्त्र भएर आउनुपर्छ, यी तपाईँहरू जस्ताले चाहिँ अहिले जुनग्रसरको भूमिका खेल्नुपर्छ भन्दै गर्दा तपाईँ के भन्नुहुन्छ त? आज काङ्ग्रेसको सरकार त आयो त, देउवाजी प्रधानमन्त्री बन्नु, कसले भन्यो भनेको होइन, पवित्र लामा, पवित्रा बहिनीहरू के भन्नुहुन्छ त्यो उहाँहरूको भनाइको कुरा हो क्या होइन, उहाँहरूले के भन्नुहुन्छ त्यो उहाँहरूको पाठ हो। शेरबहादुर देउवा युवा हुन् र? हजुर, उहाँहरूले युवै देख्नुभएको 75, उहाँहरूले त दाइ भन्नुहुन्छ होला कि 75 वर्षका मान्छे युवा हुन्छन् भने 75 वर्षको मान्छे त परबाजे हुन्छन्, बाजे पनि होइन परबाजे। मान्छे चाहिँ 50 वर्षको उमेरमा ग्रान्डपा बनिसक्छ, उस्तै पर्यो भने 40 वर्षको उमेरमा हजुरबा बनिसक्छ एउटा मान्छे, अनि 75 वर्षको उमेरलाई युवा देख्नु आफैमा अब त्यो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको कुरा भयो। गगन थापाहरू, विश्वप्रकाश शर्मा, जनार्दन शर्माहरू, रामकुमारी झाँक्रीहरू, योगेश भट्टराईहरू प्रधानमन्त्री हुनुभयो भन्यो भने ल है अलिकता उहाँहरू पनि उमेरले त 46, 47, 50 वर्ष कतिको हाराहारीमा पुग्न थालिहाल्नु भयो, केही हुन्छ कि भन्ने मान्छेले आश गर्न सक्थ्यो क्या। अब देउबा 4 चोटि योभन्दा अगाडि प्रधानमन्त्री भइसक्नु भएको, असक्षम, उहाँ आफै पनि बेला बेला चाहिँ विवादास्पद अभिव्यक्तिहरू दिइराख्ने मान्छे, कैयौँ सन्धि सम्झौताहरूमा उहाँको नाम मुछिएको, त्यसकारण यो आशावादी ठाउँ चाहिँ यहाँ छैन। हेर्नुहोस्,
होइन आशा गर्न सक्ने ठाउँ छैन, तपाईँ हामी आश गर्न सक्दैनौँ। यो खालि यो चाहिँ आलमटाल गोलमटार भन्छ नि, त्यो तपाईँको चाहिँ नि जनताको आँखामा छारो हाल्ने, कसले बढी ठग्ने, कसले बढी लुट्ने, कसले बढी चाहिँ भ्रष्टाचार गर्ने भन्ने टाइपका कम्पिटिसनहरू मात्रै हुन्। संसदीय व्यवस्था थर्ड वर्ल्ड कन्ट्रीहरूमा लगभग यस्तै देखिन्छ कि सबै ठाउँमा। त्यसकारण अब युवा आउने हो भने फ्री विचार राख्ने, स्वतन्त्र विचार राख्ने, मुलुकलाई नेतृत्व गर्न सक्ने, राजनीतिक दर्शन बोक्न सक्ने, डेभलपमेन्टका एजेन्डाहरू सार्वजनिक गर्न सक्ने युथहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय गणतान्त्रिक व्यवस्थालाई स्वीकार्दै आगामी इलेक्सनमा भाग लिएर बालुवाटारमा जनताका सेवकहरूलाई चाहिँ पुर्याउने वातावरणको निर्माण गर्न मलाई लाग्छ त्यो चाहिँ आवश्यक छ जस्तो लाग्छ। भरत दाहालज्यूले एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भने अब चाँडै नै अमेरिकन सेना भित्रिँदैछ, पुरा तयारी भइसक्यो होइन, देउबाजीलाई ल्याउनु भनेकै त्यही यो एमसिसी पास हुने, अनि तपाईँलाई चाहिँ सिआइएको घेरामा चाहिँ अहिले प्रधानमन्त्री परिसक्नुभयो र अन्तिम तयारी सेना ल्याउनेमा पनि जुटिसके अमेरिकनहरू भन्ने कुरा छ र त्यस पछाडि राष्ट्रपतिलाई महाअभियोग लगाएर निकाल्ने भन्ने कुरो छ। यो तपाईँलाई कस्तो लाग्छ? यस्तो छ, देउबा आफैमा अमेरिकाको निकट मान्छे हुनुहुन्छ। देउबा प्रधानमन्त्री हुने बित्तिकै उहाँको किचनमा छिरेर ऱ्यान्डी बेरीले उहाँलाई शुभकामना दिनुभयो। हजुर, तपाईँ हामीले थाहा पाएकै कुरा हो। र सिआइएको निर्देशनबाट, सिआइएको रणनीति अनुसार, स्ट्राटेजी अनुसार नै आर्जु राणा र शेरबहादुर देउबाको बिहे भएको कुरा जगजाहेरै छ। हजुर, दुनियाँको हरेक मान्छेलाई थाहा छ। र अमेरिकाले यो शताब्दीमा चाहिँ अब कसरी चाहिँ देश संसारमा चाहिँ प्रभुत्व जमाउन सकिन्छ भनेर त्यहाँका अर्थविदहरू, त्यहाँका अर्थशास्त्रीहरू, त्यहाँका राजनीतिशास्त्रीहरू, त्यहाँका विश्व मामिलाका जानकारहरू बस्नुभयो र अबको विश्वमा चाहिँ लडाइँ बन्दुकभन्दा पनि डेभलपमेन्टका एजेन्डाहरू दिएर, विकासका एजेन्डाहरू दिएर सहयोग गर्छौँ भन्ने एजेन्डाहरू दिएर चाहिँ विश्वलाई चाहिँ आफ्नो पकडमा र नियन्त्रणमा राख्न सकिन्छ भनिसकेपछि मिलेनियम च्यालेन्ज कर्पोरेसन शताब्दी विकास लक्ष्यहरू उनले सार्वजनिक गर्यो अमेरिकाले। र त्यसैको कडी स्वरूप नेपाली प्रतिनिधि, सिआइएका नेपालका वफादार प्रतिनिधि अथवा सिआइएका नेपाली एजेन्ट शेरबहादुर देउबा हुनुहुन्छ र उहाँकै प्रधानमन्त्रीत्व कालमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसीमा मिलेनियम च्यालेन्ज कर्पोरेसनमा हस्ताक्षर गर्नुभयो। र अमेरिकाको भित्री इन्ट्रेस्ट अथवा अमेरिकाको नेसनल इन्ट्रेस्ट भनेको के हो भने नेपाल पनि प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश छ। नेपालमा थुप्रै प्राकृतिक स्रोत साधनहरू छन्, आज पनि नेपालमा ती उत्खनन हुन सकेका छैनन् भनेर त्यो छलफल र त्यो बहस भइसकेपछि नेपालमा उसले जसरी पनि एमसिसी लन्च गर्न चाहन्छ। यद्यपि केपी ओलीका आफ्ना थुप्रै खाले अकर्मण्यता होलान्, केपी ओलीले पनि एमसिसी चाहनु भएको थियो। अब अरू कुन कुन राजनीतिक विश्लेषकहरूले के भन्नुभयो त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा हो। हामीले बुझ्ने कुरा र जनताले सामान्य भाषामा बुझ्ने कुरा के हो भने सिआइएको वफादार एजेन्ट, वफादार जासुस हुन् शेरबहादुर देउबा र आर्जु देउबा राणा। उहाँ त्यो पार्टीभित्रका युवा नेता गगन थापा पनि सिआइएको एजेन्ट नै हुन्, अमेरिकी डलर खाएर हुर्किएका बढाइएका एकजना पात्र हुन्। त्यसकारण उनीहरूले आफ्नो मालिकको हड्डी खाइसकेपछि कुकुरले आफ्नो मालिकप्रति वफादारीता देखाउनु, आफ्नो मालिकका लागि भुक्नुलाई नर्मल रूपमा लिइन्छ। र आज होइन, आजभन्दा 4-5 वर्ष अगाडि नै, 6 वर्ष 7 वर्ष अगाडि नै होइन, ज्ञानेन्द्र कार्कीले जो काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउबा हुँदाखेरि हस्ताक्षर गरिसकेको कुरा हो। अब उहाँले भने जस्तै अब त्यो एमसिसी लागू गर्दाखेरि उसले आफ्नो सुरक्षाका लागि आफ्नो प्रोजेक्ट बचाउने न्युमा सेना ल्याउनु ठुलो कुरा होइन। यद्यपि हामी नेपालमा सयौँ युवाहरू छौँ, लाखौँ युवाहरू छौँ, हामी राष्ट्रियता चाहन्छौँ। अमेरिका त के, तत्कालीन इस्ट इन्डिया कम्पनी ब्रिटेन साम्राज्यले पनि नेपालको सिमाना मिचेर नेपालभित्र आउने हिम्मत र साहस गर्न सकेको थिएन। यो कुरा अमेरिकी एजेन्ट शेरबहादुर देउबा र आर्जु देउबा गगन थापाहरूले राम्रोसँग बुझ्दा हुन्छ। यदि कसैले नेपालको पवित्र भूमिमाथि विदेशी सेनाका बुटहरू बजारौँला र नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने गरी नेपालका जलविद्युत, नेपालका रोडहरू, नेपालका वन सम्पदा, नेपालका खनिजहरूलाई चाहिँ विदेशी शक्तिलाई सुम्प्याउने गरी सम्झौता गरौँला भन्ने कुरा किमार्थ र सुस्ता हुन्छ। यहाँ हामी जस्ता युवाहरू, तपाईँ जस्ता पत्रकारहरू र हेर्ने लाखौँ दर्शकहरू हुनुहुन्छ जो यो देश बनाउन सक्ने सामर्थ्य राख्दछौँ। भनेपछि हिजो जुन सम्झौता गरिएको थियो, जुन ज्ञानेन्द्र कार्कीकै पालामा भएको थियो र त्यतिखेर पनि प्रधानमन्त्री शेरबहादुर देउबा नै हुनुहुन्थ्यो
र अहिले फेरि तिनै व्यक्तिहरू हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ कन्फर्म एमसिसी पास हुँदैन। यहाँ आम दर्शकहरूले चाहिँ आम जनताले के भनिरहेछ भने अहिलेको सरकार जुन ग्रान्ड डिजाइन गरेर ल्याइएको छ पास गर्न दिँदैनौँ भन्नु पर्यो क्या। ग्रान्ड डिजाइन कसको इसारामा को चल्छ भन्ने कुरा एउटा अलगै पाटो हो। हामीले त्यही भएर नेपाली राजनीतिमा पुरानाहरूलाई चाहिँ कठालोमा समातेर बालुवाटारबाट पाहा पछाडे जस्तो माइती गरमण्डलमा पछाड्नुपर्छ त्यत्तिकै भनेका हौँ। यहाँ हरेकको आफ्नो इन्ट्रेस्ट छ। कोही रको इसाराबाट रको इन्ट्रेस्टबाट चल्दछन्, कोही चाइनाको इन्ट्रेस्टबाट चल्दछन् भने कोही सिआइएको इन्ट्रेस्टबाट त कोही युरोपियन युनियनको इसाराबाट चल्ने गर्दछन्। हामी चाहन्छौँ यो देशका स्वाधीन युवाले सिंहदरबार र बालुवाटारलाई कब्जा गर्नुपर्छ र नेपालको नेसनल इन्ट्रेस्ट नेपालको राष्ट्रिय स्वार्थलाई हितमा राखेर काम गर्नुपर्दछ र चल्नुपर्दछ भन्ने मान्यता राख्दछौँ। हामी किमार्थ विदेशी साम्राज्यवादहरूको गुलाम चाहिँ यो देशका जनता र यो देशका नागरिक लाई बन्न दिने छैनौं। यो कुरामा नेपालका हरेक युवाहरू सचेत हुनुहुन्छ, म मात्रै होइन। तपाईले यही कुरा भन्दै गर्दाखेरि राणा शासनकै बेलामा मैले के थाहा पाएको थिएँ भन्दाखेरि पहिला हाम्रै देशमा चाहिँ तपाईलाई फलामहरू उत्खनन गरेर बनाइन्थ्यो हैन। तर त्यो गरेको देखिसकेपछि ब्रिटिसहरूले देख्न नसकेर चाहिँ तपाईलाई राणाहरूलाई के भने भन्दाखेरि तपाईहरुलाई हामी लुगा एकदमै सस्तोमा दिन्छौं, तपाईहरुले हाम्रो लुगा लिएर जानुस्, तर एउटा सम्झौता हामीसँग गर्नुस्। त्यो सम्झौता भनेको अब तपाईहरुले जुन यो अहिले चाहिँ उत्खनन गरेर फलाम आफ्नैबाट निकालेर तपाईहरुले बनाइराख्नुहुन्छ यो बन्द गर्नुस् भन्दाखेरि त्यो सम्झौतामा पूर्ण रूपमा चाहिँ हस्तान्तरण गरेको तिनै राणाहरूले हाम्रो देशलाई चाहिँ आज दासी बनाएको इतिहास छ। आज सर्वोच्चमा पनि तिनै राणा पुग्छन् क्या, भइराखेको चाहिँ के छ होइन। त्यो त अब कुनै पनि वंश शासकीय स्वरूप अन्त्य भइसकेपछि त्यो क्षेत्रका मान्छेहरू त्यो क्षेत्रमा विज्ञता हासिल गर्दछन् र प्रोटोकल अनुसार एउटा विज्ञताका आधारमा र त्यो क्यापेबल हुनुहुन्छ भने नियुक्ति राणा होइन भोलि ज्ञानेन्द्रका नाति हृदय इन्द्र पनि तर सिस्टम त त्यही देखियो नि। चुनाव लडेर प्रधानमन्त्री बन्छु भन्नुहुन्छ भने त्यो हाम्रा लागि आपत्तिको विषय भएन। हेर्नुहोस् होइन, लोकप्रियताका आधारमा क्रियाशीलताका आधारमा कोही पनि होइन त्यो कम्पिटिसनका आधारमा जो भन्छ हामीलाई त्यो सरोकारको विषय भएन। तर सरोकारको विषय हामीलाई के हुन्छ भने यदि व्यक्ति नेपालको सार्वजनिक पद धारण गरिसकेपछि उसले नेपालको नेसनल इन्ट्रेस्ट नेपाली जनताको हितमा नेपालको हितमा काम गर्छ कि गर्दैन, नेपाली जनताभन्दा फरक रहेर काम गर्छ वा नेपाली जनताको पक्षमा काम गर्दछ। नेपालको संविधानलाई मानेर यद्यपि संविधानप्रति हाम्रा केही असहमतिहरू होलान्, संविधान संशोधन गर्नुपर्छ भनिरहेका हाम्रा अथवा चाहिँ यो शासकीय स्वरूपदेखि लिएर कयौँ कुराहरू अथोराइज्डका कुराहरूमा चाहिँ हामी परिवर्तन गर्न खोजिरहेका छौँ। ती पोलिटिकल एजेन्डाहरू हामी बिस्तारै सार्वजनिक गर्दै गरौँला। अदालतमा को आयो, प्रधानमन्त्री को भयोले हामीलाई त्यति माइनर राख्दैन। माइनरका कुराले राख्छ भने यो देशको विकासका लागि ऊ बोल्छ कि बोल्दैन, यो देशको हाम्रो देशको समृद्धिका लागि ऊ बोल्छ कि बोल्दैन, हामी युवाको सपना साकार पार्नका लागि ऊ बोल्छ कि बोल्दैन भन्ने हो। र अहिलेको ब्युरोक्र्याट्स, अहिलेको न्यायपालिका, अहिलेको कर्मचारी तन्त्र, अहिलेको प्रहरी प्रशासन, अहिलेको सांसद, अहिलेका मन्त्री पुराना सत्ताको इसारामा चल्छन्। सत्ताले एउटा आकाशको गरुड जस्तो धरतीको साप जस्तो निल्ने तरिकाले जुन तरिकाले व्यवहार गरिरहेको छ हामी त्यो कुराको अन्त्य गर्न चाहन्छौँ। हामी जनताप्रति उत्तरदायी हरेक कर्मचारी, हरेक ब्युरोक्र्याट्सलाई, हरेक प्रहरी प्रशासनलाई, हरेक अदालतलाई, हरेक चाहिँ राजनीतिक दलका नेताहरूलाई चाहिँ जनताप्रति उत्तरदायी बनाउनु पर्छ भन्ने बाटोमा चाहिँ हामी हिँडिरहेका छौँ क्या। त्यही त त्यही बाटोमा हिँडिराख्नु भएको छ। एकदमै खुसी लाग्दो कुरो तपाईँले चाहिँ युवालाई एक प्रकारको जागरुक हुने शब्द गर्दै गर्दा पनि जुन न्यायालयले आज जुन तरिकाले आदेश जाहेर गर्यो नि त्यही हिजोको हुकुमी शासन हो कि उहाँलाई पनि किनबेचमा उहाँलाई पनि खरिद गरिसक्यो छ कि भन्ने कुरो चाहिँ एक प्रकारको जमातको भनाइ छ क्या। त्यसलाई तपाईँले के जस्तो अरू जो विश्लेषण गर्नुहुन्छ त्यो तरिकाले विश्लेषण गर्ने मान्छे होइन, म त्यो तरिकाले विश्लेषण पनि गर्दिनँ। हेर्नुहोस् होइन, अरूहरूले कुन तरिकाले विश्लेषण गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो होइन। मेरो कुरा के हो भने म संसदीय व्यवस्थाको सख्त विरोधी हो। यो व्यवस्थाले नेपाललाई चाहिँ पछाडि धकेलिरहेको छ र हरेक संसदीय व्यवस्थाभित्र यो प्रक्रिया रहिरहन्छ। थर्ड वर्ल्ड कन्ट्रीमा, तेस्रो विश्वमा चाहिँ यस्तो किसिमको हाम्रो जस्तो करप्टेड मानसिकता भएको देश, करप्टेड मानसिकता भएको मुलुक, हाम्रो जस्तो तेस्रो विश्वमा चाहिँ यस्ता किसिमका प्रोपोगन्डाहरू भइरहेछन्, यो उतार चढाव हुने, यस्ता किसिमका निर्णय गराउने लगायतका कुराहरू भइरहेछन्। त्यसकारण त हामीले के भन्यौँ भने यो व्यवस्था खारेज गरौँ भनेको हो नि त। त्यस कारण यो जङ्गबहादुरको नाति हुन्, त्यसकारण त्यो शैली आयो कि भन्ने कुरा त्यो दलले राम्रो काम गर्नु पऱ्यो नि त। 2/3 बहुमत दिएको थियो केपी ओलीलाई, उहाँले राम्रो काम गरिदिया भए कसले हटाउँथ्यो आज। तपाईँलाई लाग्छ विश्वासको मत शेरबहादुर देउवालाई पाउनुहुन्छ भनेर? पाएर पनि के फरक पर्छ, नपाएर पनि के फरक पर्छ भन्नुहोस् त। आखिर पाएर पनि उहाँले के गर्नुहुने हो, नपाएर पनि के गर्नुहुने हो? नपाउँदा के हुन्छ, पाउँदा के हुन्छ एकचोटि बताइदिनु। केही पनि हुँदैन,
के हुने हो र तपाईँ आफै भन्नु न। पायो भने मलाई लाग्छ आजको एमाले संसदीय दलको बैठक र स्थायी कमिटीमा चाहिँ त्यहाँ माधव नेपाल पक्षका नेताहरू उछिट्टिएर बाहिर आए बम्किएर भन्दाखेरिलाई विश्वासको मत दिने भन्ने होला। त्यो विश्वासको मत दिएर पनि भ्रष्टाचारै गर्ने हो। नपाए पनि राष्ट्रपतिले के गर्नु होला, यदि 30 दिनभित्र शेरबहादुर देउवाले विश्वासको मत पायो भने प्रधानमन्त्री भइहाल्नु भयो, चलिहाल्यो होइन, भ्रष्टाचार गरिहाल्नुहुन्छ, कागलाई बेल पाक्यो हर्षना आँसु। पाएन भने पनि संसदीय व्यवस्थामा उही विद्या भण्डारीले फेरि सहमतिको सरकारका लागि आह्वान गर्नु होला। त्यो पनि के अरे भएन भने उही मध्यावधि निर्वाचनमा जाने होला, अर्ली इलेक्सनमा जाने त होला नि होइन। त्यसकारण यो हुनु र नहुनुले तपाईँ र हामीलाई चाहिँ के फाइदा गर्छ भन्ने कुरा हो क्या। हामीले के हो भने डेभलपमेन्टका मुद्दाहरू, युवाका सरोकारका मुद्दाहरू, बेरोजगार हटाउने मुद्दाहरू, युवालाई स्वदेश फर्काउने मुद्दाहरू, सिमानाका मुद्दाहरू, दैनिक जनजीविकाका सवालहरूलाई चाहिँ सत्ताले उठाउन सक्यो कि सकेन, सत्ताले त्यो कुरामा आवाज उठाउन सक्यो कि सकेन, त्यसमा बोल्न सक्यो कि सकेन भन्ने कुरा चाहिँ आजको प्रधान विषय हो। जस्तै अहिले जनार्दन शर्मा चाहिँ अर्थमन्त्री हुनुभएको छ। म यो सम्बन्धी विज्ञ नभए पनि होइन, मैले जुन गर्न खोजेको काम गर्छु भन्दै गर्दा 5 अरबको त खोप किन्ने कुरो उहाँले निर्णय नै गरिसक्नुभयो र बजारमा एक प्रकारको हल्ला पनि छ। अब कुलमान घिसिङलाई उहाँले तुरुन्तै आयल निगममा ल्याउँदै हुनुहुन्छ भन्ने छ। आखिरी राम्रा व्यक्ति पनि त आए नि यसमा होइन। त्यो कुरामा चाहिँ यस्तो छ, अब सबै त्योभित्र मैले अघि पनि भने नि सबै नराम्रा छन् भनेर मैले कहाँ भनेको छु त। राम्रा कार्यकर्ताहरू पनि हुनुहुन्छ, प्रोग्रेसिभ प्रगतिशील कार्यकर्ताहरू हुनुहुन्छ, राष्ट्रियताले उत्प्रेरित कार्यकर्ता हुनुहुन्छ। उहाँहरूलाई त भोलि हाम्रो पार्टीमा ल्याइहाल्छौँ नि हामी, युवाको पार्टीमा, जनताको पार्टीमा। त्यसकारण जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि त्यो बेला तत्कालीन मलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, जनार्दन शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो। कुलमान घिसिङलाई त्यो बेला नेपाली विद्युत प्राधिकरणमा उहाँले नियुक्ति गर्नुभयो। पछिल्लो समयमा कोभिडको बेला पनि राम्रो कुरालाई हामीले राम्रै भन्नुपर्छ, राम्रो गर्नेलाई। कोभिडको बेला पनि अरू सांसदभन्दा जनार्दन शर्मा एक्टिभ देखिनुहुन्थ्यो है, किनकि हामीले त सही आँखाले हेर्ने हो नि। उहाँको प्रोफाइलमा सधैँ आइरहेको थियो भनौँ न। उहाँले आफै अक्सिजनको सिलिन्डरहरू जो हो गरेको, रुकुममा पुगाएको, त्यहाँ आइसोलेसन सेन्टरहरू निर्माण गर्दाखेरि आफै खटिएको कुराहरू पनि हामीले देखिरहेका थियौँ। यद्यपि जनार्दन शर्मा माओवादी पृष्ठभूमिको नेता हुनुहुन्छ, जनयुद्धको एकजना कमान्डर हुनुहुन्थ्यो उहाँ। र उहाँ अर्थमन्त्री भइसकेपछि म जात हेर्दिनँ, यहाँ चाहिँ माथि चाहिँ रिजाउन नआउनुहोस्, म यो सम्बन्धी विज्ञ नभए पनि छलफल गरेर बहस गरेर एउटा राम्रो तरिकाले काम गर्छु भनेर उहाँले भनेको मैले देखेको थिएँ, मैले सुनेको थिएँ। चलन चल्तीको भाषामा अहिले संसारमा नयाँ फिलोसोफी क्रिएसन गर्दैछन् पोलिटिसियनहरूले। यो अरू नेपालको विश्लेषकहरूलाई पनि अध्ययन गर्न अनुरोध गर्दछु। फ्रिडम पपुलिज्म भन्छ क्या त्यसलाई, फ्रिडम पपुलरिज्म अथवा फ्रिडम पपुलिज्म। यो भनेको जनताले मन पराउने तरिकाको क्रियाकलाप गर्नु र जनताले चाहेका शब्दहरू चयन गरेर हिट गर्नु विपक्षीमाथि भनिन्छ क्या। जस्तो युरोपियन कन्ट्रीहरूमा अहिले कोभिडलाई चाहिँ मुख्य एजेन्डा बनाएर जनजीविकाका सवाल, खस्कँदो अर्थतन्त्र, कोभिडका भ्याक्सिन, कोभिडको लकडाउन पछिका जनताका सवालहरूलाई चाहिँ त्यहाँका युथ पोलिटिसियनहरूले सशक्त आवाज उठाइराख्नु भएको छ क्या फ्रिडम पपुलिज्महरूले। र त्यसैको प्रयोग गर्न खोजेको जनार्दन शर्माले देखिन्छ। फ्रिडम पपुलिज्ममा मात्रै काम नगर्नुहोस्, रियल काम गर्नुहोस् तपाईँ। यद्यपि फ्रिडम पपुलिज्म युवासँग, जनतासँग नजिक रहेर जोडिएर आउँदछ है, नजिक भएर आउँदछ। त्यसकारण सरकारसँग मेरो पनि आग्रह छ, यदि जनताप्रति देवभन्दा अगाडिका भने पाप त पखाल्न मिल्दैन, हामी कारबाही त गर्छौँ होइन। मर्नुहुन्छ, मरेपछि पनि उहाँको सम्पत्ति विवरण त के कति थियो छानबिन गर्छ युवाको सत्तामा, युवाको शासनमा। र यद्यपि आजकै मितिदेखि अब नेपाललाई थप नबिगाडेर सुधार्दै अगाडि लैजाने हो भने कुलमान घिसिङ हुनुहुन्छ, उहाँले नेपाली विद्युत प्राधिकरणलाई बेनिफिटमा लैजानुभयो। अर्को एउटा प्रेम सञ्जाल भन्ने रिटायर सचिव हुनुहुन्छ, मलाई लाग्छ विराटनगरको, उहाँ पनि म चाहिँ बन्छु नै भनिराख्नु भएको थियो। उहाँलाई व्यक्तिगत रूपमा पर्सनल कल आजसम्म मेरो कुलमान घिसिङसँग पनि भएको छैन भेटघाट, र प्रेम सञ्जालसँग पनि भएको छैन। र उहाँ पनि भन्दै हुनुहुन्थ्यो, त्यो प्रेम सञ्जाल सर पनि, म चाहिँ कहाँ मलाई नियुक्ति गर्ने हो, कसरी भ्रष्टाचारको फाइल खोल्ने हो, म गर्न तयार छु, उकास्न तयार छु भनेपछि ल कुलमान घिसिङ पनि हुनुहुन्छ, उहाँलाई पनि आयल निगममा राख्ने हो कि त्यो पनि डुबाएका छन् यिनीहरूले। अर्को नेपाल वायुसेवा निगम पनि एउटा सरकारी संस्थान छ जो चाहिँ एकदम घाटामा छ, जो डुबेको छ, जसलाई लिलाम गर्ने अवस्थामा केपी ओली पुगिसक्नु भएको थियो। ठिक छ, उहाँहरू दुईजनालाई चाहिँ कहाँ राख्ने हो त, राखौँ न त एकचोटि, ल जनताको मागै हो नि, जनताले यो खोजिराख्नु भएको छ नि त, यो गरौँ न त ल भन्ने कुरा चाहिँ मेरो हो। त्यही त यिनै कुराहरू गर्दै गर्दाखेरि अहिले 50 अरबमा त लगभग निजीकरण गर्ने अवस्थामा वायुसेवा निगम पनि पुगिसकेछ। सरकारले एक प्रकारको
म्यान्डेट पनि तयार पारिसकेको छ। यो म्यान्डेटलाई चाहिँ थाँती राखेर अहिलेको शेरबहादुर देउवा सरकारले एउटा नयाँ जनादेश त्यो घोषणा गरेर जुन अहिले महाप्रबन्धकज्यू हाम्रो सुवाकोटीज्यू हुनुहुन्छ उहाँ चाहिँ एउटा यो चलाउनको लागि सक्षम हुनुहुन्न। अब हामी चाहिँ प्रेम सम्झेल अथवा चाहिँ कुलमान घिसिङ जस्ता व्यक्ति ल्याएर यो घाटामा गएको संस्थालाई मुनाफामा ल्याउँछौँ भन्ने एउटा कल्पना गर्ला जस्तो लाग्छ। कल्पना होइन, उहाँले गर्नुपर्छ। हेर्नुहोस्, एउटा वायु सेवा निगम देशका आफ्ना प्लेनहरू हुन आवश्यक छ होइन। भएको कुरालाई पनि बेचेर प्राइभेटलाइजेसन गर्ने कुरा किमार्थ नेपाली जनताले स्वीकार्न सक्दैनन्। नेपाली जनताले तिरेको ट्याक्सबाट खरिद गरिएका जहाजहरू र त्यसबाट गरेको भ्रष्टाचारको छानबिन हुन आवश्यक छ। हुन त डराउनुहुन्छ होला, शेरबहादुर देउवा आफै व्हाइट बडी खरिद प्रकरणमा उहाँको नाम मुछिएको छ होइन, मुछिएको छ नि त। अब त्यसको फाइलहरू एक एक गरी पल्टाउने खेलाउने हो। यदि उहाँ जनताको लिडर हो र जनताप्रति रिस्पोन्सिबिलिटी उहाँहरू बन्ने हो भने नियुक्ति गर्नै पर्छ। होइन भने नेपाल वायु सेवा निगमलाई प्राइभेटलाइजेसन गर्ने कुरामा लालमोहर ठोकेर यस भन्ने हो भने केपी ओलीको त नमिठो अभाषण भइसक्यो। केपी ओली जसरी बालुवाटारबाट रुँदै रुँदै बालकोट प्रस्थान गर्नुभयो र बालकोटको बाल्कोनीबाट जसरी केपी ओलीले आफ्नो कुण्ठा अभिव्यक्ति गर्नुभयो, कुनै दिन त्योभन्दा नमिठो अभाषण शेरबहादुर देउवाको बालुवाटारबाट बुढा नीलकण्ठतिर हुन सक्छ। त्यो अभाषणलाई यदि रोक्ने हो भने वायु सेवा निगम, आयल निगम जस्ता यिनीहरूले डुबाएका र यिनीहरूले करप्सन गरेका संस्थामा चाहिँ जनताले रुचाइएका पात्रहरूलाई नियुक्ति गरेर त्यो कसरी घाटामा गयो, त्यसलाई कसरी बेनिफिटमा लैजाने र कसरी चाहिँ त्यहाँ भएका भ्रष्टाचारहरूको छानबिन गर्ने भन्ने कुराहरूमा चाहिँ जनताले पनि प्रेसर दिन आवश्यक छ र उहाँहरूले पनि यो कुरा बुझ्न आवश्यक छ। गर्लान् नगर्लान् आफ्नो ठाउँमा छ, गरेन भने त जनताले विरोध गर्छन्, स्वाभाविकै हो। आगामी इलेक्सनमा युवाले यिनीहरूको पत्ता साफ, यिनीहरूका त तपाईँको चाहिँ यिनीहरूको धोती त फुकाल्ने नै हो, यसै पनि फुकाल्ने हो, उसै पनि फुकाल्ने हो। संसदीय व्यवस्थाका गन्दा नालीका किडाहरूलाई त हामीले जनताको भोट मार्फत मार्ने नै हो। र यदि त्यो बेदर्द मौत भन्छ नि, त्यो बेइज्जत तरिकाको मौत मर्नुभन्दा बरु जनताले राम्रा भनिएका पात्रहरू, जनताले मन पराएका कुराहरूलाई उहाँले गर्दै जाने हो भने केही न केही जनताले एक्सक्युज दिने ठाउँ चाहिँ। जसरी अहिले पाँचौँचोटि प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवा हुनु भइसकेको छ, जस्तै कर्णाली प्रदेश यस्तो प्रदेश हो जो सुनले भरिएको ठाउँ छ। आज त्यही ठाउँको व्यक्ति उहाँ डडेलधुराको होइन, पश्चिम प्रदेशको, कर्णालीको होइन। ए उहाँ कर्णाली सुदूरपश्चिमकै हो अथवा कर्णाली प्रदेशदेखि लिएर सुदूरपश्चिमसम्म त भनेपछि त्यहाँ त एउटा हिरा खानी नै छन् नि त। त्यहाँले त अचम्मका चिजहरू छन् नि जो चाहिँ विदेशीले आँखा लगाइराखेको छ। अब उहाँ प्रधानमन्त्री हुनुभयो, त्यो ठाउँले नेपालै विकास हुन्छ भन्ने कल्पना चाहिँ किन गर्न सकिराख्नु भएको छैन? त्यसको विज्ञ नभएर हो या उनलाई जानकार नभएर हो? तपाईँ के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई? संसदीय व्यवस्थामा चाहिँ हेर्नुहोस्, यो देश विकास होला भन्ने कुरा कसरी तपाईँ परिकल्पना गर्नुहुन्छ भने के उहाँ के जादुई छडी लाउने हो र भने रातारात त्यो एकदम क्यारिस्मेटिक पर्सनालिटी, चमत्कारिक व्यक्तित्व हो र देउबा? केही पनि होइन क्या, सामान्य व्यक्ति हो उहाँ। संसदीय व्यवस्थाको घृणित पात्र हो। जस्तो ओली छन्, जस्तो जनयुद्धपछि रोल्पाबाट काठमाडौँ आइसकेपछि थवाङबाट प्रचण्ड काठमाडौँ आए, काठमाडौँको गुलियो चिनीको भाँडोभित्र प्रचण्ड रूपी कमिलो बिलाए र संसदीय व्यवस्थाको माहिर खेलाडी भने। ती पात्रहरू त हो नि उहाँहरूलाई के थाहा छ र? केही पनि थाहा छैन क्या उहाँहरूलाई। उहाँहरूबाट विकासको आश गर्दैनौँ। तपाईँ हामीले हाम्रो लेभलका युवाहरूबाट डेभलपमेन्ट र विकासको आश गर्ने हो क्या। त्यसकारण शेरबहादुर देउवा प्रधानमन्त्री भएर अब सुदूरपश्चिम र कर्णाली त खतरा बन्छ क्या भन्ने त्यो कपोकल्पित काल्पनिक कुराहरू हामीले गर्नु हुँदैन। भनेपछि सम्भव छैन, सक्नु पनि हुन्न। केपी ओलीलाई त्यत्रो प्रचण्ड बहुमत दिएर 2/3 नजिकको बहुमत दिँदाखेरि होइन, एकदम जनयुद्ध लडेका प्रचण्ड, झापा विद्रोह गरेका, अझै भन्दाखेरि कम्युनिस्ट पार्टी साम्यवादी अर्थव्यवस्था बोक्ने होइन, जनताका बहुदलीय जनवाद कि जनवाद भन्नेमा बहस गर्ने धुरन्धर क्रान्ति गरेका मान्छेहरूले त हात्ती आयो फुस्स गरिदिए। अन्तमा आफ्नो पार्टी बचाउन सकेनन् भने चिरा पढ्नु पर्यो भने जनैले शेरबहादुर देउवा त माधव नेपालका सांसद, प्रचण्डका सांसद, उपेन्द्र बाबुरामका सांसद, आफ्नै भित्र सिटौलाको लडाइँ छुट्टै छ, रामचन्द्र पौडेलको लडाइँ छुट्टै छ, आफ्नो लडाइँ छुट्टै छ। यो त कहाँ, यो त यसो मिलिजुली भ्रष्टाचार। आज तपाईँले यति मिठो कुरा होइन, तपाईँले यति मिठो कुरा गर्दाखेरि त्यही भित्र यति गन्जा गोल रहेछ। तर तीका युवाहरू जुन एउटा पढे लेखेका एउटा समूहहरू पनि छन्, जो विद्वानहरू पनि छन्, जुन चाहिँ विश्वविद्यालयबाट पढेर आएका विद्यार्थी पनि छन्, तपाईँ जस्तै औल्याउन चाहिँ किन सकिरहेको छ? दासहरू हुन् भने के, विचारका दासहरू। शेरबहादुर देउवाका स्म्यानहरू, प्रचण्डका स्म्यानहरू, माधव नेपालका स्म्यानहरू, बाबुराम उपेन्द्रका स्म्यानहरू। फेरि विचार राख्न सक्दैनन् उनीहरूले, बहस गर्ने सामर्थ्य राख्न सक्दैनन् उनीहरूले।
बेरोजगार बसेर टन्नै अकुत कमाउने सामर्थ्य राख्दछन्। उनले उनको गडफादरहरूबाट जिन्दगीभरि बेरोजगार बस, काम केही पनि नगर, विद्यार्थी नेता विश्वविद्यालयको क्यान्टिनमा जाऊ, चुरोट खाऊ, जय नेपाल दाई, लालसलाम दाई भन्न सिक होइन। अनि यसो पेट्रोल बढेको बेला चाहिँ आन्दोलन गरे जस्तो गर, 1 रुपियाँ घटाए जस्तो गर, करोडौँ रुपियाँ आयल निगमबाट कमिसन माग, यो कुरा सिकेका छन् क्या उनीहरूले। उनीहरूको त हजुरबा, उनीहरूको त उहाँ त गडफादरहरू हो। त्यो ठुलो भ्रष्टाचारी, एउटा छाहारी मुनि हुर्किएका साना साना टुसाउँदै गरेका भ्रष्टाचारीहरू हुन् उनीहरू। उनीहरूबाट तपाईँले परिवर्तनको आश गर्नु, उनीहरूबाट नेपालको युवाले विकास र समृद्धिको आश गर्नु भनेको बालुवामा पानी हाल्नु हो, बालुवाको महल खडा गर्नु जस्तै हो। त्यसकारण त्यहाँभित्रका युवाहरू दासहरू हुन्, तिनीहरू हनुमानहरू हुन् होइन। तिनीहरू भक्त छन्। तिनीहरू फेरि तरिकाले यो शताब्दीमा उनीहरू बहस गर्न सक्ने सामर्थ्य र ल्याकत राख्दैनन्। समकालीन प्रतिस्पर्धी विश्व कसरी डेभलप भइरहेको छ, कसरी बहस गर्ने, कसरी छलफल गर्ने, कसरी नेपाललाई समकालीन विश्वमा प्रतिस्पर्धी बनाउने भन्ने कुरा उनीहरू राख्न सक्दैनन्। त्यो सामर्थ्य उनीहरूले पाल्न सक्दैनन्। उनीहरू रिस्क मोल्न तयार नै छैनन्। जसरी हामी रिस्क मोल्न तयार छौँ नि, हामी यो देशको समृद्धिका लागि, यो देशको विकासका लागि, हामी जस्ता लाखौं करोडौं युवाहरूको परिवर्तन र उज्जवल भविष्यका लागि मृत्युको कफन बाँध्न तयार छौँ भनेका छौँ हामीले। हाम्रो चरित्र हत्या गर्ने अनेकौं प्रयासहरू गरिएका छन् होइन। हामीलाई ठाउँ ठाउँमा तिनीहरूलाई मर्मत गर्छौँ भनियो, तर पनि हामीले बोल्न छोडेनौँ। उनीहरू एक किसिमको इलिट हो। उनीहरूले सत्ताको गुलियो चास्नीको अलिअलि भनक पाइसकेका छन्, अलिअलि खाइसकेका छन्। त्यसकारण उनीहरू रिस्क मोल्न तयार हुँदैन। इलिट वर्ग कहिल्यै पनि रिस्क मोल्न तयार हुँदैन र त्यो रिस्क उनीहरू मोल्न चाहँदैनन्, जुन रिस्क हामी मोलिरहेका छौँ। त्यही त तपाईँहरूले यस्तो एउटा चाहिँ सुनको भाँडो छ हामीसँग, सुनको भाँडो लिएर किन माग्न जाने भनेर बुलन्द आवाज तपाईँहरूले यो एक प्रकारको दिँदै गर्दा हामीसँग साँच्चै नै सुनको भाँडो रहेछ, हामीहरूले साँच्चै नै सुनको भाँडोलाई खेलाची गरिरहेका रहेछौँ, माग्नु हुँदैन गर्नुपर्छ भन्ने मान्यता चाहिँ किन आइरहेको छैन? सुनको कचौरा थापेर भिख मागिरहेका छौँ भन्नुभयो नि तपाईँले। एउटा भिखारीलाई काम गर्न कहिल्यै मन लाग्दैन र क्या, उसलाई माग्नमै मजा आउँछ अरे, मागेरै खानमा आनन्द आउँछ अरे। पसिनाको गन्ध, पसिनाको महक, पसिनासँग सङ्घर्ष गर्नेहरू, पसिनासँग नुहाउनेहरू, जुन युवाको पसिनाले, जुन मान्छेको पसिनाले यो देश बाँचिरहेको छ होइन, यो देश अगाडि बढिरहेको छ, तिनै पसिना निकाल्ने युवाहरूलाई उनीहरूले आतङ्ककारी देख्छन्, उनीहरूले नराम्रो ठान्दछन् र उनीहरूलाई के लाग्छ भने हामीलाई पुगेकै छ, हाम्रो त नेता छन् होइन, हाम्रो त कङ्ग्रेस पार्टी निकै पुरानो छ, हाम्रो त नेकपा एमाले निकै पुरानो छ, हाम्रो त माओवादी निकै पुरानो छ होइन, हामीले केही पनि गर्नु पर्दैन, राजनीति गरे पुग्यो। राजनीतिलाई उनीहरूले सेवाको रूपमा कहिले हेरेनन्। राजनीतिलाई उनीहरूले पेसा बनाए। त के गर्छस् भन्यो भने मेरो पेसा राजनीति हो, म राजनीति गर्छु। केबाट राजनीति गर्छस्? नेपाली काङ्ग्रेसको म सदस्य हो, म नेकपा एमालेको सदस्य हो, यो भन्न थाले के उनीहरूले। र त्यो गरे बापत होइन, आफ्नो नेतालाई जिन्दाबाद मुर्दाबाद भने बापत, आफ्नो नेताको बचाउका लागि सडकमा टायर बाले बापत, आफ्नो नेताको लागि उनीहरूले अरूलाई कुटे बापत, अरूका ट्याक्सी जलाए बापत उनीहरूले पाइरहेका छन्। नेपालको ब्युरोक्र्याट्सबाट उनीहरूले पैसा पाउँछन्, आयल निगमबाट, यस्तै संस्थानहरू डुबे नि प्राधिकरणबाट, नेपाल वायुसेना निगमबाट, अरू साल ट्रेडिङ होला, दुग्ध विकास संस्थानहरू होला, अरू संवैधानिक आयोगहरू होला, त्योबाट उनीहरूले पचाउँछन्। तिनीहरूले हसुर्छन् र उनीहरूलाई त्योभन्दा बाहिर आउनु मनै लाग्दैन। जबकि उनीहरू बसी खान पाइरहेका छन्, श्रीमतीहरूलाई पेटीकोट किन्न पाइरहेका छन्, राजनीतिक नियुक्ति खाइरहेका छन्, आफ्ना मान्छेहरूलाई पावरफुल ठाउँमा जागिर लगाइरहेका छन्, काम केही पनि नगरेर आफ्ना छोराछोरीहरूलाई ठुल्ठुला तारे बोर्डिङमा पढाइरहेका छन्। सिके नि, शेरबहादुर देउवाबाट सिके होइन, केपी ओलीबाट सिके। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामा यतिखेर आफ्नो छोरीको स्कुल फी तिर्न नसकेर स्टोरमा काम गरिरहेका भेटिन्छन् हो। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ त्यो कुरा। तर दुईचोटि मृगौला चेन्ज गरेर पनि केपी ओली राजनीतिबाट सल्लाहकारमा बस्न चाहनुहुन्न, अझ प्रधानमन्त्री बन्छु भन्नुहुन्छ। 4 चोटि प्रधानमन्त्री बनेर असक्षम भइसकेका शेरबहादुर देउवा फेरि पार्टीको सभापति दोहोरिएर फेरि प्रधानमन्त्री बन्ने दाउबा हुनुहुन्छ। अनि यहाँका युवा भनिएकाहरू चाहिँ ताली बजाउँदै, थपडी बजाउँदै, गुलामीकरण गर्दै, नेपाललाई चाहिँ भिखारी बनाउँदै, नेपाललाई चाहिँ माग्ने बनाउँदै
अनि हामी युवा हौँ भनेर राजनीतिको ठेक्का लिइरहेका छन् भने अनि तिनीहरूबाट तपाईँ परिवर्तनको आश गर्ने भनेपछि यो के भइराखेको छ नि मैले एउटा मद्रासी फिल्म हेरेको थिएँ सीएम भरत भन्ने हाम्रो देश त्यही नै भइरहेको मैले बारम्बार भन्ने गर्छु नि साउथ इन्डियन मुभीका तमिल मुभीका मद्रासी मुभीका विकृत राजनीतिक के हुँदैनन् जसले चाहिँ खलनायकको भूमिका खेलिरहेका हुन्छन् यिनीहरू त्यस्तै पात्रहरू हुन् हामीले अथवा हाम्रा दर्शकले सीएम भरत बनेको हेमराजलाई कहिले देख्न सक्छौँ होला होइन यो सीएम भरत पीएम भरत भन्ने मुभी किसिमको काल्पनिकता होला काल्पनिक पनि एकदम सुन्नुहोस् मैले भन्न खोजेको कुरा कहाँनिर मात्रै छ भने हामीले सहने वा आवाज बुलन्द पार्ने कि त भन्नु पर्यो हामी सक्दैनौँ देउबासँग हामी ओलीसँग सक्दैनौँ हामी प्रचण्डसँग सक्दैनौँ हामी बाबुरामसँग माधव नेपाल उपेन्द्र यादवसँग सक्दैनौँ हाम्रो जन्म भनेको भोट हाल्न मात्रै भएको हो हाम्रो जन्म भनेको कार्यकर्ता हुन मात्रै भएको हो हाम्रो जन्म भनेको अरूको कुरा सुनेर ताली बजाउन मात्रै भएको हो भन्नु पर्यो होइन भने त मुक्तिका लागि लड्नु पर्यो विद्रोहका लागि रेडी हुनु पर्यो कहिलेसम्म हामीले विदेश जाने कहिलेसम्म हामीले एउटा सिपाहीमा जागिर खानका लागि भनसुन गर्नुपर्ने एउटा स्कुलको मास्टर बन्नका लागि कहिलेसम्म नेताको दैलो चाहर्नुपर्ने कहिलेसम्म हामीले सानो उपचार खर्च नपाएर चाहिँ हात जोड्दै नमस्कार म फलानो मेरो यो समस्या छ हजुर मलाई आर्थिक सहयोग गरिदिनु पर्यो भन्ने हाम्रा बाजेले दुःख पाए बाउहरूले दुःख पाए हाम्रो पुस्ताले दुःख पाउँदैछ हाम्रा जन्मने छोराछोरीहरूलाई पनि हामीले दुःखी बनाउने हाम्रा मान्छेहरूको निधारमा हाम्रा मान्छेहरूको भाग्यको फैसला मलेसियाले गरिदिनु पर्ने अरबले गरिदिनु पर्ने कोरियाले गरिदिनु पर्ने खाडी गल्फ कन्ट्रीहरूले गरिदिनु पर्ने कि तिमीहरूको नेपालमा काम छैन तिम्रो सरकारले तिमीहरूलाई जागिर दिन सक्दैन आऊ यहाँ काम गर यहाँ छ जागिर भन्ने अनि हामीले मरेर पसिना बगाएर हातमा ठेला उठाएर यिनीहरूलाई भ्रष्टाचार गर्नका लागि रेमिटेन्स पठाइरहनु पर्ने अनि यिनीहरूले भ्रष्टाचार गरिरहनु पर्ने हामीले चाहिँ विद्रोह बोल्न नसक्ने एकचोटि युवाहरूलाई म के भन्छु भने विद्रोहका गीत गाउँ को सीएम बन्ने को पीएम बन्ने भन्ने कुरा पछिको कुरा हो एकचोटि स्वाधीनताका गीत गाउँ एकचोटि स्वतन्त्रताका लागि लडौँ एकचोटि मुक्तिका लागि लडौँ हामी आजाद नै छैनौँ क्या हामी स्वतन्त्र नै छैनौँ हामीलाई त दोस्रो तेस्रो दर्जाको नागरिक ठान्छ बालुवाटारले राजनैतिक दलका नेताहरूले हामीलाई मान्छे ठान्दैन हामीलाई मान्छे गन्दैन यिनीहरू त भोटर मात्रै हुन् यिनीहरू त गुलाम भनेपछि 2062-63 सालमा ल्याइएको गणतन्त्र लोकतन्त्र किताबमा अथवा संविधान सभाको हलभित्र मात्रै हो लोकतन्त्र आयो विद्या भण्डारीका लागि आयो शेरबहादुर देउवाका लागि आयो प्रचण्डका लागि आयो बाबुराम भट्टराईका लागि आयो माधव नेपालका लागि आयो केपी ओलीका लागि आयो मुख्यमन्त्रीहरूका लागि आयो मेयरका लागि आयो वडा अध्यक्षका लागि आयो संसदका लागि आयो खाडीबाट मलेसियाबाट गल्फ कन्ट्रीबाट विदेशबाट कफिनमा आउने लासहरूको अन्त्यका लागि कहिल्यै लोकतन्त्र आएन आज पनि लाखौँ युवाहरू विदेशमा छन् आज पनि सयौँ युवाहरूका लासहरू विदेशमा अल्पत्र छन् सयौँ युवाहरू हामीलाई रेस्क्यु गर्नु पर्यो भनेर मेसेज गर्नुहुन्छ ती मान्छेका लागि लोकतन्त्र कहिले आउने निर्मला पन्तका लागि लोकतन्त्र गणतन्त्र कहिले आउने सुजिता भण्डारी सविता भण्डारीहरूका लागि लोकतन्त्र गणतन्त्र कहिले आउने कर्णालीका लागि लोकतन्त्र कहिले आउने सुदूरपश्चिमका लागि लोकतन्त्र कहिले आउने मुसहर बस्ती राउटे बस्ती चेपाङ बस्ती पूर्वका हिलियाङहरू अझ भन्दाखेरि अन्नपूर्णका फेदहरूका ती जनजातिहरूका लागि यो देशमा लोकतन्त्र कहिले आउँछ पिछडी पछि पारिएका दलित वर्गहरूका लागि लोकतन्त्र कहिले आउँछ आएको छैन लोकतन्त्र फेरि छैनौँ हामी स्वतन्त्र नामाकरण गरिएको छ आज राजनैतिक भिजन र एजेन्डाका जन्जिरहरूले हामीलाई बाँधिएको छ नेताहरूले हामीलाई तेस्रो दर्जाको नागरिक ठान्दछन् हामीलाई गुलाम जस्तो ठान्दछन् त्यसकारण मैले भने नि अघि तपाईँले सीएम कहिले बन्ने भन्नुहुन्थ्यो नि हामी युवाहरू मध्येको पनि उत्कृष्ट युवा विचारशील युवा सत्कर्मी युवा सेवाभाव राख्ने युवा यो देशको स्वाधीनताका लागि सिमानामा गएर म लड्छु भन्न सक्ने युवा जो छ म पनि हुन सक्छु तपाईँ पनि हुन सक्नुहुन्छ हेर्ने दर्शक मध्येको कोही पनि हुन सक्छ बहस गरौँ छलफल गरौँ पोलिटिकल एजेन्डा पोलिटिकल म्यानिफेस्टोहरू होइन राजनीतिक दर्शनका बारेमा बहस गरौँ र जो क्यापेबल छ जो एबल छ त्यो युवालाई हामी बालुवाटारमा पठाउँ न त्यो समाज त्यो भोलिको परिकल्पना हामी गरौँ न भनेर हामी चाहिँ मुभमेन्टहरू छेडिरहेका छौँ निकट भविष्यमा अब हामी नेपालको पुरानो भ्रष्ट सत्तालाई परास्त गर्न सक्ने ल्याकत चाहिँ नेपालको युवाले राख्नुपर्छ र हामी राख्दछौँ म एउटा अन्तिम प्रश्न जोड्न चाहेँ शपथ ग्रहण खुवाउँदै गर्दा हाम्रो राष्ट्रपतिज्यूले शपथ ग्रहण प्रधानमन्त्रीज्यूलाई खुवाउनु भयो खुवाइसके पछाडि उहाँ प्रधानमन्त्रीज्यूलाई
खासै कुनै पनि चासो नदिकन बधाई नदिकन अबको कार्यकाल तपाईँको सफल होस् भन्ने शब्द पनि नगरिकन जुरुक्क उठेर जानुभयो। साँच्चै यो एउटा राष्ट्रपतिले गर्नुपर्ने कर्तव्य हो या के? ए त केटाकेटी है गुलियाली खेलाइ गरिरहेछन् कि हामी देशको उच्च ओहदाका व्यक्तिहरू हो, हामी देशको राष्ट्रपति हो, हामी देशको प्रधानमन्त्री हो भन्ने कहाँ लाग्छ उहाँहरूलाई त? होइन, मतलब ओली मात्र प्रधानमन्त्री हुँदा र उहाँलाई शपथ ग्रहण गराउँदै गर्दा चाहिँ हाँस्नुपर्ने, उहाँ त समग्रको होइन र? मैले भने ओली, विद्या भण्डारी, देउबा प्रचण्डको कुरै नगर्नुहोस् भने के यिनीहरूसँग पोलिटिकल कल्चर नै छैन, पोलिटिकल संस्कार नै छैन, पोलिटिकल दर्शन नै छैन, देशप्रतिको माया छैन, मैले के गर्नुपर्छ भन्ने कुरै थाहा छैन। देउबा प्रधानमन्त्री भएको शपथ लिएको 12 घण्टा नबित्दै ऊ विजय गच्छेदार हेर्नु त। त्यही भनेको के भइरहेछ? 9 करोड 65 लाख रुपियाँ बिगो दाबी गर्यो, करिब 10 करोड रुपियाँ अख्तियारले मुद्दा हाल्यो, 1.5 वर्षदेखि फरार थिए, स्वाट आए भनेपछि कस्तो संजोग मिलेको? 2 घण्टा पनि कहाँको संजोग मिल्नु, सेटिङ। कोही चाहिँ बालुवाटारमा डेटिङ गर्थे, देउबाले सेटिङ गर्न थाले भनेपछि अब मोहम्मद आलम पनि चाँडै छुट्नेछ। गृह मन्त्रालयका प्रवक्ता हो कि गृह सचिव आजकोलाई चाहिँ आज मात्रै तपाईँ न्युज पढ्नुहोस्, आलमलाई भेट्न पठाइयो अरे, बालकृष्ण खाँडले पठाइसक्यो अरे भेट्न। आलम पनि चाँडै छुट्दैछ। अपराधी हुन् क्या हामीले बार त्यत्तिकै हामी आक्रोश पोख्छौँ, त्यत्तिकै हामी भन्छौँ। आज मैले भद्र तरिकाले भने नि गोलघरमा त जान्छन् यिनीहरू, पठाउँछौँ नै। इतिहास निर्ममताको कलमले लेखिन्छ, जसले जे भनोस् क्या, निर्ममताको कलमले इतिहास निर्माण हुन्छ, रक्त रञ्जित इतिहास हुन्छ। इतिहास सरल तरिकाले लेखिन्न। गान्धीले भारतीय स्वतन्त्रता सङ्ग्रामलाई निकास दिनका लागि आजीवन सत्याग्रह गर्यो, तर गान्धीको आन्दोलनमा लाखौँ मान्छेले ज्यान गुमाउनु पर्यो। जीवनको उत्तरार्धकालमा गान्धी स्वयंले पनि हिंसाको शिकार हुनु पर्यो। निर्ममतापूर्वक भन्छौँ। उहाँहरूले पञ्चायतका विरुद्धमा लड्नुभयो होला, राणाका विरुद्धमा लड्नुभयो होला, वा शाही तन्त्रका विरुद्धमा लड्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ होला। तर यो देशलाई पछि पार्नुमा, यो देशमा भ्रष्टाचार गर्नुमा, अराजकता निम्त्याउनुमा महत्त्वपूर्ण हात यिनै शीर्ष नेताहरूको छ। र निर्ममतापूर्वक, बलपूर्वक, कठोरतापूर्वक एक दिन निकट भविष्यमै नेपालको जनताले, नेपालको युवाले उहाँहरूलाई कारबाही गर्छ। संविधान परिष्कृत भएर भोलि मृत्युदण्डको व्यवस्था गर्यो भने त्यो भोग्न उहाँहरूले तयार हुनुपर्छ। यदि त्यो होइन, त्यो कहिले त्यो छलफल होला, हाम्रो विज्ञहरूसँग हामी छलफल गरौँला। यदि त्यतिले पुगेन भने एउटा ठुलो जेल निर्माण हुन्छ। मरेका त खै कसरी मर्छन्, बाँचेकाहरूले चाहिँ आजीवन कारावास बसेर आफ्नो पापको सजाय भोग्नुपर्ने दिन आउँछ। त्यसका लागि उहाँहरूले रेडी भएर बस्दा चाहिँ हुन्छ। ठिक छ, हामीहरू कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अन्तिममा मैले सोध्न छुटाएका तपाईँलाई अरू पनि मेरो यो समयमा चाहिँ यो शब्द पनि गर्न पाएको भए हुन्थ्यो भन्ने अन्तिम शब्द बाँकी छ भने हाम्रो दर्शक तपाईँहरूसँग बहस भइरहेको छ, छलफल भइरहेको छ, कुराकानी भइरहेको छ। त्यही हो, अब हामीले कतिपय कुराहरू गऱ्यौँ। मुलुकका लागि चाहिँ हामी जुन क्षेत्रमा छौँ, जुन ठाउँमा छौँ, त्यो ठाउँबाट आफूले सकेको खबरदारी गरौँ, आफूले सकेको गरौँ, आवाज उठाउँ, सशक्त आवाज उठाउँ, आवाजहरू बुलन्द पारौँ। यो देशको जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी सचेत रहेको अवस्थामा, हाम्रो माइन्ड कन्सियस, चेतनात्मक माइन्ड भएको अवस्थामा, समकालीन विश्वलाई प्रविधि मार्फत निहालिरहेका, अध्ययन गरिरहेका हामी युवा तागत भएको अवस्थामा आँखै अगाडि भ्रष्टाचार हुन नदिउँ, व्यभिचार हुन नदिउँ, युवालाई ठगिन नदिउँ, युवाको रेमिट्यान्समाथि रजाइ गर्न नदिउँ। यसका लागि हामी सबैले आफ्ना व्यक्तिगत स्वार्थहरूलाई त्यागेर यो देशको मुक्तिका लागि आवाज उठाउन आवश्यक छ। त्यसका लागि हामी सबैजना लामबद्ध बनौँ। धन्यवाद, नमस्कार। हस्त।